अभिवादन करता स्वाध्याय रविन्द्रनाथ अधिकारीलाई प्रतिभाषणको लागि तयारी अवस्थामा रहँदा हुड्क्यौली अछामको अत्यन्त लोकप्रिय र चर्चित नृत्य हो। वीरताको गाथा, प्राचीन राजा रजौटाको कहानी, कथा, भारत, लामो घटना, ऐतिहासिक वा सांस्कृतिक पक्षको चर्चा सहित गलामा मिठासपूर्ण शैली भर्न सक्ने व्यक्तिले हुड्को बाजा बजाएर हुड्को तालमा खुट्टाको चाल मिलाउँदै नृत्य र गायन सहितको गरिने प्रस्तुतिलाई हुड्क्यौली भनिन्छ। हुड्को बाजा बजाएर त्यसैको तालमा खुट्टाको चाल मिलाउँदै नाचिने नाच भएकोले नै यसलाई हुड्क्यौली भनिएको हो। हुड्क्यौली गर्दा मुख्य हुड्के एकजना हुन्छ। हुड्केलाई साथ दिने दुईजना सहायक हुन्छन् जसलाई जोले भनिन्छ।
सँगै गायनमा सहयोग गर्न एक दुई जना अरु पनि सहयोगी रहन सक्दछन्। जोलीहरूले पनि हातमा एक एक हुड्को लिएका हुन्छन्। हुड्केले उठान गरेको गीती गायन जोलीहरूले सामूहिक रूपमा छोप्ने गर्दछन्। आलाप र गद्यमा भट्ट्याउने काम हुड्केले नै गरेको हुन्छ। हुड्क्यौली प्रारम्भ गर्दा देवी देवता र मातृभूमिलाई पुकारिने गरिन्छ। यसपछि हुड्क्यौलीको भारत सुरु हुन्छ। हुड्क्यौलीको प्रमुख मेरुदण्डको रूपमा भारत रहेको हुन्छ। बीच बीचमा मनोरञ्जनका लागि टप्पा र हास्य गीतहरू पनि प्रस्तुत गरिन्छन्। आजा बो घर बो आजा आजा बो।
गुड्केले मुजै मुजा परेको सेतो जामा भोटो र कपालमा सेतै फेटा सहितको पहिरन पहिरिने गर्दछन्। कम्मरमा पटुका अथवा त्यही पहिरनलाई सुहाउने बेल्ट बाँध्ने गर्दछन्। बायाँ काँधमा हुड्को भिरेर बायाँ हातले हुड्को समाउँदै दाहिने हातले बजाउने गरिन्छ। हुड्क्यौली गर्दा हुड्केले आवश्यकता अनुसार स्वर मिलाई त्यही अनुसारको तालमा हुड्को बजाउने गरिन्छ। हुड्केउली मुख्य गरेर विवाह व्रतबन्ध न्वारन छैट जस्ता मांगलिक कार्यहरूमा धुमधामका साथ गराइन्छ। यसका अलावा विभिन्न चाड पर्व र उत्सवहरूमा पनि हुड्केउली गरिन्छ। हुड्केउलीको समय 2 घण्टादेखि बढीमा 5-6 घण्टासम्म हुने गर्दछ। हुड्केउली सेती महाकाली र कर्णालीमा निकै प्रचलित गेय गाथा र नृत्यको रूपमा रहेको छ।